Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. द्वन्द्वको घाउ उकुज पल्टँदै जाँदा र त्यसलाई समाधान गर्ने राज्य सत्ता र राजनीतिक पार्टीहरू बेलैमा गम्भीर नबन्दा त्यो कसरी विस्फोट हुन सक्छ भन्ने कुराको गतिलो उदाहरण हिजो बिहिबार राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँमा आयोजना गरेको राजनीतिक नेतृत्व र द्वन्द्व पीडितहरूबीच अन्तरसंवाद कार्यक्रममा देखियो। त्यही उपस्थित सत्ताधारी तथा प्रतिपक्षका नेताहरू माझ द्वन्द्व पीडितहरू आक्रोशित भए। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नेताहरू गम्भीर नभएको भन्दै चर्को आलोचना समेत गरे। प्रचण्ड आइपुग्ने देउबा हतारिएर जाने जसले द्वन्द्व पीडितलाई रुष्ट बनायो। कार्यक्रममा आमन्त्रित अतिथि थिए नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेता। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि पनि थिए। कार्यक्रमका सहभागी थिए सशस्त्र द्वन्द्वको समयमा राज्यबाट पीडित, माओवादी पीडित परिवार र मानव अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि। शान्ति सम्झौताको 13 वर्ष पुग्नै लाग्दा आयोगले सशस्त्र द्वन्द्वका सहभागी दुवै पक्ष र त्यसबाट पीडित पक्षलाई एकै ठाउँ राखेर पहिलो पटक अन्तरसंवाद कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा दुवै पक्षबाट पीडितहरूले आफ्ना कुरा राखेका थिए। अर्का कार्यक्रममा जान हतारिएका काङ्ग्रेस सभापति देउवाले सुरुमै छोटो मन्तव्य राखे। उनले आफू अर्को कार्यक्रममा जानुपर्ने र आफ्नो तर्फबाट काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले कुरा सुन्ने भन्दै मन्तव्य सकेर बाहिरिए। देउवा बाहिरिने लाग्दा हलमा उनी विरुद्ध चर्को हुटिङ भयो। द्वन्द्व पीडित परिवार पक्षधरले आफ्ना कुरा नसुनी देउवा हिँडेको भन्दै उनी विरुद्ध चर्को हुटिङ गरे। कार्यक्रम हलमा तनावपूर्ण स्थिति बन्यो। त्यति बेलासम्म कार्यक्रमका अतिथि रहेका प्रचण्ड कार्यक्रम स्थलमा पुगेका थिएनन्। सहभागीले प्रचण्ड पनि नआएको र देउवा बोलेर हिँडेको, द्वन्द्व पीडितहरूको कुनै कुरै सुन्न नचाहेको भन्दै नेताहरूका विरुद्ध हुटिङ र गाली गलौज गरिरहे। कार्यक्रम सञ्चालकले प्रचण्ड केही बेरमा आइपुग्ने र कार्यक्रम काङ्ग्रेसका अन्य नेताहरू कार्यक्रम हलमै भएको जानकारी दिएपछि पनि द्वन्द्व पीडितहरूको आक्रोश थामिएन। उनीहरूले ठुलो ठुलो स्वरमा नेताहरू गम्भीर र जिम्मेवार नरहेको आरोप लगाइरहे। आयोजकहरूले देउवाको तर्फबाट कुरा सुन्न काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल तथा उपस्थित रहेको स्पष्टीकरण दिए। आयोजकहरूले पीडितहरूको आक्रोश मत्थर पार्न रिजाललाई मञ्चमा डाके। मञ्चतिर जाने क्रममा रिजालले कोर्टको खल्ती नै पनि च्यातिएको थियो। लगातार चर्को हुटिङ गरिरहेका आक्रोशित द्वन्द्व पीडितहरू आयोजकको पटक पटकको अनुरोधमा बल्ल तल्ल केही शान्त भए। आफ्नो बोल्ने पालो आएपछि कार्यक्रम स्थलमा ढिलो गरी पुगेका प्रचण्डले द्वन्द्व पीडितहरूको आक्रोशलाई मनन गर्दै संक्रमणकालीन न्याय नटुङ्गिए गल्ती भएको भन्दै माफी मागे। साथसाथै उनले त्यो ढिलाइबाट आफू समेत पीडित रहेको दुःख पनि उकाले। सरकारले आयोग गठनलाई टुङ्ग्याउनै लाग्दा द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा राजनीतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्ति गर्न लागेको र कानुन संशोधन नगरी आयोग भने त्यो आफूहरूलाई मान्य नहुने चेतावनी दिएका छ। बिहिबारको त्यो घटनाक्रम त्यस्तो प्रतिनिधिमूलक घटना हो जसले संक्रमणकालीन न्यायको सत्य निरूपण झन जटिल बन्दै गएको देखाउँछ। यति हुँदा पनि कानुन संशोधन र आयोग गठनको विषयलाई लिएर सरकार र पार्टी नेतृत्वको संवेदनशीलता कमजोर देखिन थालेको छ। गत भदौ 5 गते उपचारका लागि सिङ्गापुर जानुभन्दा 4 दिन अगाडि प्रधानमन्त्रीले संसदमा गरेको सम्बोधनबाट शान्ति प्रक्रियासँग जोडिएको विषयमा आश जगाउने कोसिस थियो। प्रधानमन्त्री ओलीले भदौ 1 गते गरेको सम्बोधनमा गत चैतदेखि खाली रहेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई 1 सातामा अर्थात् भदौ 1 सातासम्म पूर्णता दिँदै शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने विश्वास दिलाएका थिए। तर प्रधानमन्त्रीको यो आश्वासन 1.5 महिना पुग्दा पनि अझै पुरा भएको छैन। आयोग गठनमा ठोस प्रगति छैन र संसदको अधिवेशन सकिएपछि यस सम्बन्धी कानुन निर्माण पनि अधुरै रहेको छ। हामीले सत्य निरूपण तथा मिलमिलाप र बेपत्ता छानबिनका लागि आयोग त्यो गठनका लागि आयुक्त, प्रमुख आयुक्त लगायतका आयुक्तहरूको सिफारिस गर्न सिफारिस समिति निर्माण गरेका छौँ। सिफारिस समिति क्रियाशील छ, मैले विश्वास दिएको छु। यसै हप्ताभित्र सत्य निरूपण तथा मिलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग गठन हुनेछ भन्ने म विश्वास गर्दछु। भदौ 1 गते संसदमा सम्बोधन गर्ने प्रधानमन्त्री ओलीले भनेका थिए, सिफारिस आउने बित्तिकै सरकारले बिना विलम्ब गर्न गठन गर्छ र हामी हाम्रा प्रतिबद्धता अनुसार त्यसमा म धेरै गइरहन चाहन्न। हाम्रा प्रतिबद्धता अनुसार नै समुचित ढङ्गले यो विषयमा शीघ्र निरूपण गर्दछौँ। यसबाहेक प्रधानमन्त्री ओलीले सबैलाई आश्वस्त पार्दै भनेका थिए, यो द्वन्द्व समाप्त भएको, हामीले द्वन्द्व व्यवस्थापन गरेको यति समय भइसक्दा पनि द्वन्द्वको घाउहरू खाटाहरू बाँकी नै रहनु र तिनीहरूलाई सम्झिएर कहिले कहिले कतै चित्त दुखे, कतै घाउ चर्काउने स्थिति पैदा गर्नु
आउँछ नि त होइन। त्यसकारण त्यस कुराका निम्ति हामी छिट्टै नै यसै हप्तामा सिफारिस हुनेछ भन्ने मैले विश्वास लिएको छु र सिफारिस हुने बित्तिकै आयोग गठन हुने र काम प्रारम्भ हुने कुरामा ढुक्क हुन सकिन्छ। आफ्नो सम्बोधनको दोस्रो दिन प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा पनि संक्रमणकालीन न्यायको विषय उठेको थियो, जस्तै अब चाँडै नै आयोग गठन हुने र थप विश्वास जागेको थियो। भदौ 3 गते सत्तारूढ नेकपा र काङ्ग्रेसका शीर्ष नेताहरूसँग प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाको संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम छिटोभन्दा छिटो पुरा गर्ने गरी छलफल गरे र यसमा सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्ष दल नेपाली काङ्ग्रेसबीच सहमति पनि जुटाए। बैठकले शान्ति प्रक्रियाको संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कार्यभार पुरा गर्नका लागि गठित सत्यनिरूपण र बेपत्ता आयोगका अध्यक्ष र सदस्यहरूको नाम सिफारिस गर्नका लागि बनेको सिफारिस समितिलाई चाँडो नाम सिफारिस गर्न अनुरोध गर्ने निर्णय समेत गरेको थियो। समितिले नाम सिफारिस गरेपछि मन्त्री परिषदले निर्णय गर्ने प्रावधान छ। विपक्षीसँग पनि सहमति लिएपछि आयोग गठन हुने लागेका रूपमा बुझिएको थियो। सत्यनिरूपण तथा मिलमिलापको अध्यक्षमा पूर्व महान्यायाधीश वक्ता रमन श्रेष्ठको नाममा करिब करिब नेताहरूबीच सहमति भएको थियो। यस्तै आयोगको सदस्यमा पूर्व सदस्य समेत रहेका माधवी भट्ट र श्रीकृष्ण सुवेदी दोहोरिनेमा पनि नेताहरू सहमत भएका थिए। तर बेपत्ता आयोगका पदाधिकारीलाई दोहोऱ्याउने विषयमा भने द्वन्द्व पीडितहरूले विरोध गरेपछि नयाँ टिम पठाउने कि भन्ने बारेमा पनि छलफल भएको थियो। दुई आयोगको पदाधिकारी सिफारिस गर्नका लागि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समिति गठन भएको छ। गत चैतदेखि दुईवटा आयोगका पदाधिकारी रिक्त रहँदा संक्रमणकालीन न्याय सम्बन्धी कानुन हुन पाएका छैनन्। त्यसअघि सत्यनिरूपण आयोगको अध्यक्षमा सूर्यमान गुरुङ र बेपत्ता आयोगको अध्यक्षमा लोकेन्द्र मल्लिक थिए। सत्तापक्ष र विपक्ष बीच भदौ 3 गतेको बैठकमा सर्वोच्च अदालतको आदेश अनुसार सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई संसदको प्रक्रियाबाट सहमति गरेर छिटो टुङ्गाउन पुर्याउनेमा सहमति भएको थियो। सो बैठकमा सहभागी काङ्ग्रेस नेता रमेश लेखाका अनुसार संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम पुरा गर्नका लागि त्यस सम्बन्धी विधेयकहरूलाई चाँडो ल्याउने सहमति भएको थियो। विधेयकबारे तत्काल छलफल गरेर चाँडोभन्दा चाँडो संसदमा लैजाने सहमति भएको छ। संसदमा लैजानुभन्दा विधेयकलाई 7 प्रदेशमा विधेयकका बारेमा सरकारवाला र अरूसँग छलफल गर्ने गरिनेछ त्यस दिन उनले भनेका थिए। तर संसदको यो अधिवेशन भदौ 2 गते नै सकिएको छ। संसदमा कानुन न्याय र तथा संसदीय मामिला मन्त्रालयको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोग एन 2071 र सत्यनिरूपण तथा मेलमिलाप आयोग एन 2071 संशोधन सम्बन्धी विधेयक संसदमा पेश हुन सकेन। बरु अहिले मन्त्रालयले एन संशोधनका लागि मसौदा तर्जुमा गर्नुपूर्व परामर्शमा जुटेको छ। यसै क्रममा मन्त्रालयले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगका प्रतिनिधि द्वन्द्व पीडितसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि तथा अन्य सरकारवालाहरूसँग अन्तर्क्रिया गर्दैछ। भदौ 2 गते भएको एक अन्तर्क्रियामा कानुन मन्त्री भानुभक्त ढकालले वर्तमान सरकार संक्रमणकालीन न्यायको व्यवस्थापन गर्न र यसलाई यथाशीघ्र छिटो टुङ्गोमा पुर्याउन पूर्ण प्रतिबद्धताका साथ लागि परेको बताएका थिए। संक्रमणकालीन न्याय व्यवस्थापन गर्नका लागि सम्बन्धित कानुनमा गरिने संशोधनमा समेत सरकारवालाहरूको सहभागिता जुटाउन मन्त्रालयले सबै प्रदेशमा छलफल तथा अन्तर्क्रिया आयोजना गर्न लागेको छ। सरकारले ऐन संशोधन गरेर शान्ति प्रक्रियामा थाँतिरहेका काम टुङ्ग्याउने तयारी गरिरहँदा द्वन्द्व पीडितले संक्रमणकालीन न्यायको व्यवस्थापन गर्न गर्दा आफूहरूलाई न्याय हुने गरी ऐनमा संशोधन गर्न माग गर्दै आएका छन्। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषयमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि धेरै चासो छ। अमेरिका र पश्चिम मुलुकहरूले त यस विषयमा बेला बेलामा सरकार र पार्टीमाथि नै दबाव समेत दिँदै आएका छन्। शान्ति प्रक्रियामा विदेशी अनावश्यक चासो राखेको भनेर शीर्ष नेताहरूले समेत असन्तुष्टि जनाउँदै आएका छन्। यसै सिफारिस समितिमा मानवाधिकार आयोगका प्रतिनिधि पनि सदस्य छन्। सिफारिस समितिलाई दिएको अधिकारका सम्बन्धमा नेताहरूले हस्तक्षेप गरेपछि आयोगले पनि यसबारे चासो दिँदै आएको छ। सोही अनुसार आयोगले बिहिबार सशस्त्र द्वन्द्वधर दुवै पक्ष र द्वन्द्वबाट पीडित पक्षबीच अन्तर सम्वाद कार्यक्रम आयोजना गरेको थियो। अध्यक्ष प्रचण्डले बेला बेलामा आफूमाथि अन्यायपूर्ण आक्रोश समेत व्यक्त हुने गरेको भन्दै उनले आफै पीडित भएको बताएका थिए। प्रचण्डले भनेका छन्, बेला बेला हुने आक्रोशलाई सहानुभूतिकै रूपमा लिएको छु। यो प्रक्रिया टुङ्गोमा नपुगेसम्म यसको प्रतिवाद गर्ने राजनीतिक र नैतिक अधिकार छैन। तपाईँ जति पनि पीडितहरूले आफ्नो पीडा राख्नु जति उचित छ, हामी राजनीतिक नेतृत्वकर्ताहरूले यो समस्या समाधानको ढिलाइमा त्यति नै पीडा महसुस गरिरहेका छौँ। शान्ति सम्झौतामा हस्ताक्षर गर्दाको समय स्मरण गर्दै प्रचण्डले संक्रमणमा न्यायसँगको विषयलाई समानान्तर ढङ्गले अघि बढाउने काममा प्रारम्भ देखिने भएको बताए।
अहिले भने यो समस्या सदाका निम्ति समाधान गर्नुपर्छ भन्ने निष्कर्षमा सत्ता र प्रतिपक्षमा रहेका दलहरू पुगेको भन्दै प्रचण्डले दलहरूबीच नयाँ विश्वास पैदा भएको बताए। पछिल्लो समय आयोगहरू बनाउने र कानुन संशोधन गर्ने प्रक्रियालाई समानान्तर ढङ्गले अगाडि बढाउनै पर्ने उनको भनाइ थियो। प्रचण्डले भनेका छन्, यही हो मौका, हामी सबैको पीडा सम्बोधन गर्न सक्ने परिस्थिति छ, यो अवसर हामीले गुमाउनु हुँदैन। यस्तै द्वन्द्वकालीन समयमा तत्कालीन प्रमुख विपक्षी प्रमुख नेता रहेका नेता नेपालले द्वन्द्व पीडितका माग पूरा नभए संक्रमणकालीन न्याय निरूपण नहुने बताए। नेता नेपालले संक्रमणकालीन न्याय नटुङ्गाएर गल्ती भएको भन्दै अब अन्तिम मौका दिन द्वन्द्व पीडितहरूसँग आग्रह समेत गरे। काङ्ग्रेस नेता रिजालले दुवै पक्षहरूबाट द्वन्द्वमा पीडित भएकाहरूलाई न्याय दिन र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सत्ता पक्षसँग मिलेर काम गरिरहेको बताए। उनले भनेका छन्, हिजो हामीमा द्वन्द्वकालीन धङधङ्गी थियो, सत्य निरूपण र बेपत्ता आयोगमा यति धेरै उजुरी परे कि एकले अर्कालाई दोषी देखाउन हामीले नै गल्ती गऱ्यौँ। ती आयोगलाई दोष दिएर हामी पन्छिन मिल्दैन, तर अब संविधान बनाउने दल अहिले एक ठाउँमा छौँ, आयोग बनाउँछौँ, कानुन पनि संशोधन गर्छौँ, हामीलाई मौका दिनुहोस् उनले भने।